नमस्कार। स्पोर्ट्स युनियन नेपाल सनको 5औं स्थापना दिवसको उपलक्ष्यमा नेपाल ट्रेड युनियन महासंघ जिफोन्ट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न वर्ग समुदाय तथा अलग अलग विचारमा छरिएर रहेकाहरूलाई खेलको माध्यमबाट एक आपसमा भाइचारा सम्बन्ध तथा आत्मीयता विकास गर्दै राष्ट्रको पहिचान र गौरवको अनुभूति दिलाउने खेलकुद क्षेत्रमा कार्यरत श्रमजीवी वर्गहरू आफ्नो कामको सुरक्षा, उचित तलब र मर्यादित कामको अवस्थाका लागि लडिरहेका छन्। खेल क्षेत्रका श्रमिकका समस्या जटिल र समस्याग्रस्त छन्, तर पनि खेलाडी, खेलकर्मी र खेलकुद क्षेत्रमा कार्यरत श्रमजीवी वर्गको अनवरत र निस्वार्थ प्रयासले खेल क्षेत्रका श्रमिकहरूका पसिनाले नेपाली खेलकुद क्षेत्रलाई सिंचित गरेकै कारण आज नेपालको खेलकुद क्षेत्र यो अवस्थासम्म आउन सकेको छ। तथापि अहिलेको खेल जगतको अवस्थाबाट सन्तोष मान्न सकिने अवस्था भने छैन। हामी चाहन्छौँ सरकारी क्षेत्रबाट उचित लगानी, खेलाडीहरूको उचित मूल्याङ्कनको आधारमा अवसर र देशका लागि वा मेडलका लागि आफ्नो पसिना बगाउने खेलाडीहरूको पेटका लागि, आफ्ना परिवारका लागि खेलकर्मीको व्यावसायिक हक, हित, अधिकार र खेल जीवन पछिको आर्थिक सुरक्षाको प्रत्याभूति हुनुपर्छ। यही कुरालाई मनन गरी नेपाल ट्रेड युनियन महासंघ जिफोन्टको अगुवाईमा 2077 साल चैत्र 16 गते खेल क्षेत्रमा पसिना बगाउने ज्यालाजीवीहरूको भेला गरी स्पोर्ट्स युनियन नेपाल सनको स्थापना गरेको थियो। आज यो सङ्गठनको स्थापना दिवस मनाइरहँदा हामीले समग्र खेल क्षेत्रको खेलकर्मी, खेलाडीलाई एउटै छानामुनि एकताबद्ध गर्न सफल भएका छौँ भने आउँदा दिनमा राज्य, निजी क्षेत्र र सरोकारवालाहरूसँग समन्वय गरेर जन्मदेखि मरणसम्मको जीवन चक्रमा आधारित, योगदानमा आधारित सामाजिक सुरक्षा र मर्यादित कामलाई सम्पूर्ण खेल क्षेत्रमा लागू गराउन थप प्रेरणा मिल्ने विश्वास सहित अन्तमा सफल खेल क्षेत्र, समृद्ध खेलाडी बनाउने महाअभियानमा यो युनियन लाग्नेछ भन्ने विश्वास सहित स्पोर्ट्स युनियन नेपाल सनको 5औं स्थापना दिवसको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।